हजुर म अब मेरो अवस्था यस्तो छ, दुई खुट्टा छैनन् अनि सक्दो सपोर्ट गर्नु होला, नसके सहयोग सेयर गरी पठाइदिनु होला, त्यही भन्छु। आदरणीय दर्शक वृन्दहरू, सर्वप्रथम नमस्कार। यति बेला तपाईँ विजय बसल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। युट्युब च्यानलमाका भिडियोहरू हेर्दै गर्दा कस्तो प्रतिक्रिया पाउनुभएको छ। आज भने साथीहरू म मलरानी गाउँपालिका 1 को चुदरी खोलामा आइसकेको छु र आज मैले तपाईँलाई म फरक खालको विशेषता प्रस्तुति देखाउन गइरहेको छु। दर्शक वृन्दहरू, आज भने म तपाईँको माझमा फरक खालको प्रस्तुति लिएर उपस्थित भइसकेको छु। फरक खालको उपस्थिति लिने क्रममा तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यति बेला तपाईँ विजय बसल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज पनि हाम्रो साथमा क्यामेराको फ्रेममा देखिसक्नु भएको छ एकजना दाइ हुनुहुन्छ। उहाँको कस्तो अवस्था छ, आर्थिक अवस्था कस्तो छ र शारीरिक अवस्था तथा विभिन्न अवस्थालाई लिएर तपाईँको माझमा उपस्थिति भइरहँदा तपाईँले जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सर्वप्रथम स्वागत छ हजुरलाई विजय बसल युट्युब च्यानलमा। धन्यवाद। एकदमै पनि आज हामी तपाईँको अवस्थालाई लिएर उपस्थित भइरहँदा चाहिँ तपाईँको यहाँसम्म आइसकेका छौँ र तपाईँको नाम बताइदिनुहोस्। मेरो नाम मोहन विष्ट हो। दर्शकवृन्दलाई प्रष्ट रूपमा बताइदिनुहोस्, तपाईँको नाम अलि टाठो रूपमा बताइदिनुहोस्। दर्शकवृन्द तपाईँको आवाज दर्शकवृन्दले सुन्न सकुन् र तपाईँको आवाजलाई दर्शकवृन्दले हेर्न अनि सुन्न सकुन् र तपाईँको अवस्थालाई एकदमै पनि सहयोग मिलोस् भन्ने आशा अनि अपेक्षा लिएर आज भने हामी उपस्थित भइसकेका छौँ। हाम्रो साथमा तपाईँकोले देखिसक्नु भएको छ क्यामेराको फ्रेममा मोहन विष्ट हुनुहुन्छ र तपाईँको आर्थिक अवस्था कस्तो छ यसो दर्शकवृन्दलाई प्रष्ट रूपमा बताइदिनुहोस् आजको दिनमा। आर्थिक अवस्था गाह्रो छ, अब हिँड्न सकिन्न होइन, अब खर्च चलिरहेको छ, अहिलेसम्म गाह्रो छ भनौँ अहिलेसम्म। दर्शकवृन्दहरू, उहाँको आर्थिक अवस्था निकै कमजोर छ र उहाँको खुट्टाको विभिन्न समस्याका कारणले गर्दा पनि उहाँको आर्थिक अवस्था निकै कमजोर छ। घरमा को हुनुहुन्छ प्रष्ट रूपमा बताइदिनुहोस्। घरमा अहिले श्रीमती र म अनि बहिनी छौँ, बाँकी परिवार इन्डिया हुनुहुन्छ। घरमा उहाँको अहिले श्रीमती, बहिनी लगायत उहाँ छोरी हुनुहुन्छ होला, छोरा हुनुहुन्छ र उहाँको आर्थिक अवस्था निकै जीर्ण छ र तपाईँको चाहिँ खुट्टामा समस्या भइरहेको रहेछ। त्यो समस्या के कारणले भएको थियो प्रष्ट रूपमा आज दर्शकवृन्दलाई बताइदिनुहोस्। म नेपालदेखि इन्डियादेखि नेपाल आउँदै थिएँ अनि बहिनीको नि उता बिहे भएको थियो अनि त्यहाँ बिहारतिर ल्याउन जाँदाखेरि त्यही जनरल गाडीमा चाहिँ घुचाघुट भएर अनि त्यो रेलमा परेको। दर्शकवृन्दहरू, रेलमा परेको कारण उहाँले दुवै खुट्टा गुमाउनु भएको छ। उहाँको आर्थिक अवस्था निकै कमजोर छ। उहाँको आर्थिक अवस्थामा केही सुधार ल्याउनको लागि, उहाँलाई केही सहयोग गर्नका लागि भने आज हामी यहाँ उपस्थित भइरहेका छौँ। उहाँको अवस्था हजुरमाझ देखाउनको लागि गाउँमा कस्ता खालका अवस्थाहरू दबेर बसिरहेका छन् त, आर्थिक अवस्था कस्तो छ त भन्ने कुराहरू तपाईँमाझ प्रष्ट पार्नका लागि आज हामी उपस्थित भइरहेका छौँ। र आज तपाईँले प्रष्ट रूपमा बताइदिनुहोस् स्थानीय सरकार, गाउँ छरछिमेकको सहयोग कस्तो छ तपाईँलाई? अहिलेसम्म ठिकै दाजुभाइबाट हल्का सपोर्ट भएको छ, खानाले पुगेको छ भनौँ अहिलेसम्म। दर्शकवृन्दहरू, अहिलेसम्म भने ठिकै चलिरहेको छ तर आर्थिक अवस्था निकै कमजोर छ। गुजार्नको लागि चाहिँ आर्थिक अवस्था गुजार्नको लागि अलिक समस्या परेको छ। यदि उहाँको पनि त्यस्तो समस्या नभइदिएको भए म पनि कमाउन सक्थेँ भन्ने उहाँको भावना रहेको छ। र अब स्थानीय सरकारको कस्तो चाहिँ सहयोग छ तपाईँलाई बताइदिनुहोस् प्रष्ट रूपमा। सरकारको तर्फबाट एकचोटि त्यही 8,000 पाएँ थिएँ अनि अर्कोचोटि त्यही भत्ता पाइन्छ भन्ने अनि हात फुलपिन लान हाफ लगाइदिएको छ। अहिले अझै भर्खर अप्लाई गरेको अनि त्यही गरेर अझै त भत्ता चाहिँ अझै आएको छैन, त्यति हो। दर्शकवृन्दहरू, स्थानीय सरकारको भने त्यति चासो नभएको देखिन्छ। 8,000ले उहाँको आर्थिक अवस्था नटर्ने खालको देखिन्छ र स्थानीय सरकारले मात्र 8,000 मात्र दिएर उहाँलाई सहयोग गरेको छ। 8,000ले उहाँको आर्थिक अवस्था टर्न सक्दिन। उहाँको घर परिवारमा बहिनी हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ र
उहाँको एउटा सानो छोरा पनि हुनुहुन्छ। त्यसैले गर्दा उहाँको आर्थिक अवस्था निकै जीर्ण रहेको छ। हामीलाई थाहा छ मिडल क्लास फ्यामिलीमा कति गाह्रो हुन्छ भनेर हामीलाई थाहा छ दर्शकबिन्दहरू। त्यसैले हामीले उहाँलाई पक्कै पनि सहयोग गर्नुपर्छ र हामीले पनि केही सहयोग लिएर आउनेछौँ। दर्शकबिन्दहरू भिडियो हेरेर प्रतीक्षा गर्नुहोला। पक्कै पनि उहाँको लागि हामीले केही सहयोग लिएर आउनेछौँ र उहाँलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। दर्शकबिन्दहरू उहाँले दुवै खुट्टा गुमाउनु भएको छ। इन्डियामा चाहिँ रेलमा परेको कारणले उहाँले दुवै खुट्टा गुमाउनु भएको उहाँले बताउनुहुन्छ। र अब तपाईँले बताइदिनुहोस् घरको अवस्था चाहिँ कस्तो छ बताइदिनुहोस्। अहिले घरको अवस्था त गाह्रै छ भनौँ। अहिले त्यही खानाखुनालाई अन्य नै मैले भनिसकेँ होइन। अब यहाँदेखि के भनौँ गाह्रै छ। अब तपाईँको चाहिँ एउटा सानो बाबु पनि हुनुहुँदो रहेछ। उहाँलाई अब कस्तो खालको पोषणहरू कस्तो खालको चाहिँ कपडाहरूमा कस्तो समस्या परिरहेको छ कि छैन। अब यो चाहिँ माघ महिनाको अब जाडो पनि आइरहेको छ र यस्तो समस्यामा चाहिँ यो बाबुको लागि र तपाईँ घर परिवारको लागि कस्तो खालको समस्याहरू छन् प्रत्यक्ष रूपमा आज तपाईँले दर्शकबिनलाई बताइदिनुहोस्। यदि हामीले तपाईँलाई सक्दो सहयोग गर्नेछौँ र दर्शकबिनहरूले पनि तपाईँलाई सक्दो सहयोग गर्नुहुनेछ भन्ने आशा अनि अपेक्षा यहाँबाट दिलाउन गइरहेको छु। र बताइदिनुहोस् स्पष्ट रूपमा आज तपाईँको समस्याहरूलाई बाहिर ल्याउनुपर्छ र तपाईँले पनि केही सहयोग पाउनुपर्छ भन्ने भावना आज मैले लिएको छु र हामी सबैले लिनुपर्छ भन्ने भावना लिएको छु। प्रत्यक्ष रूपमा आज दर्शकबिनहरूलाई बताइदिनुहोस्। बाबुको अवस्थाको कारण अब गाह्रै छ भनौँ। 2-4 कपडा हुन् अनि मुच्छ अनि कोही राति त नाङ्गै पनि सुत्न पर्छ होइन। त्यही एउटा डुलो ब्ल्याङ्केट ल्याएर त्यही ओढेर सुत्न पर्छ। अनि बाबुको धेरै कपडा छैनन्। अहिले बाबुलाई पनि गाह्रो छ अनि मलाई पनि त्यस्तै। दर्शकबिन्दहरू अब जाडो महिना पनि आइसकेको छ र उहाँलाई निकै समस्या छ। जाडो महिनामा चाहिँ अब ओढ्ने ओछ्याउने कपडा र बाबुको लागि त्यति कपडाहरू पनि नभएको र निकै समस्या परिरहेको छ। दर्शकबिन्दहरू तपाईँ हेर्दै हुनुहुन्छ उहाँको अवस्थालाई र दर्शकबिन्दहरू उहाँले कुनै यस्तो काम गर्न सक्नु हुँदैन र त्यसैले हामी सबैले सहयोग गर्नुपर्छ है। उहाँको आवाजलाई विभिन्न देश सामु विभिन्न व्यक्ति सामु र विभिन्न पक्ष सामु पुर्याउनु पर्छ भन्ने भावना लिएर आज पनि यहाँ हामी उपस्थित भइसकेका छौँ। स्थानीय सरकारलाई पनि मैले केही कुरा राख्नेछु र उहाँको लागि केही सहयोग गर्नुपर्छ उहाँलाई। र तपाईँले पनि केही सहयोग गर्न चाहनुहुन्छ भने म तपाईँलाई मेरो नम्बर र उहाँको नम्बर पनि तपाईँलाई उपलब्ध गराउनेछु। र अहिलेको अवस्थामा आइरहँदा चाहिँ पहिले चाहिँ तपाईँले यो कति साल भयो तपाईँको यस्तो घटना भइरहेको चाहिँ प्रत्यक्ष रूपमा आज दर्शकबिनलाई बताइदिनुहोस्। हजुर 5 साल भयो मेरो यस्तो भएको। 5 सालको अवस्थादेखि आजसम्म उहाँको अवस्था यस्तो भइरहेको छ। र यदि यस्तो अवस्था भइरहँदा चाहिँ तपाईँले मलाई सहयोग गर्नुहोस् है, अलिकति सहयोग गर्नुहोस् भनेर कसैसँग प्रस्ताव राख्नुभयो कि राख्नु भएन आज दर्शकबिनको माझमा प्रश्न बताइदिनुहोस्। हजुर वहीँ एउटा प्युठान अपडेट दाइ हुनुहुन्छ उहाँको च्यानलमा चाहिँ भनेको अनि अरू यहाँ दाजुभाइसित त्यति भनेको। तपाईँले स्थानीय सरकारलाई कहिले भन्नु भएन मेरो अवस्था यस्तो छ मेरो अवस्थाको लागि केही सहयोग गरिदिनुहोस् हजुरले भनेर कहिले भन्नु भएन? हजुर स्थानीय सरकार अब उहाँको खै को सरकार हो यहाँ त म त त्यति चिन्दैन। अब कसलाई भन्ने के गर्ने त्यति थाहा पनि छैन। अब नेपालमै धेरै हिँड्ने हो इन्डियातिर हिँड्ने हो नेपालको बारेमा त्यति जानकारी चाहिँ छैन। दर्शकबिन्दहरू स्थानीय सरकार कहाँ बसेको छ त? जब चुनाव आउँछ त्यति बेला भोट माग्नको लागि घर घर तथा दैलोमा आउने सरकार आज कुन ठाउँमा लुकेर बसेको छ? यो अवस्थामा परिरहेको गरिबीलाई किन हेर्दैन त स्थानीय सरकारले? कुन अवस्थामा लुकेर बसिरहेको छ? अब चुनाव आउने बेला पनि भइरहेको छ र प्रत्यक्ष रूपमा चुनावको बेलामा विभिन्न घरहरूमा पुग्ने गर्छन्। तर यस्तो समस्या परिरहेको बेलामा स्थानीय सरकार कुन अवस्थामा लुकेर बसिरहेको छ त? स्थानीय सरकार म तपाईँलाई के भन्न चाहन्छु भने उहाँको यस्तो अवस्था देख्दासम्म तपाईँले कुनै पनि यहाँको स्थानीय सरकार नजिक छ तर पनि उहाँको अवस्थालाई किन देखेन त? किन उहाँको अवस्थालाई अगाडि ल्याउने कोसिस गरेन त? गरिब तथा शोषित जनताका आवाजलाई किन ल्याउन सक्दैन त? म तपाईँहरूमा पनि प्रश्न गर्न चाहन्छु। उहाँको यस्तो अवस्था छ, उहाँको अवस्था स्थानीय सरकारले जहाँ 8,000 दिएर उहाँको के अब हुने गर्दछ? उहाँ जब घरमा कमाउने कोही छैन, कमाउने मान्छे उहाँले यस्तो अवस्थामा हुनुहुन्छ र एकजना सानो छोरा छ, एकजना श्रीमती हुनुहुन्छ, श्रीमतीले उहाँलाई काम गरेर पाल्नु भएको छ। दर्शकबिन्दहरू उहाँको यस्तो अवस्थालाई कहिले सुन्दिने स्थानीय सरकार? म तपाईँहरूमाझ यो प्रश्न खडा गर्न चाहन्छु। स्थानीय सरकारलाई तपाईँले के भन्नुहुन्छ त तपाईँको यस्तो अवस्थालाई देख्दा? मैले त त्यही अब हल्का सपोर्ट गरे हुन्थ्यो। अब मेरो त आदि गयो होइन, भाइ बाबुको गर्दै हुन्थ्यो भन्ने त्यही
त्यही भन्न चाहन्छु, केही भविष्यको लागि उज्जवल होस् भनेर। तपाईँको चाहिँ बहिनी पनि हुनुहुँदो रहेछ, बहिनीले पनि यता बोलाइदिनुहोस् न। दर्शकबिन्दहरू, उहाँको बहिनी पनि हुनुहुन्छ र उहाँको बहिनी पनि अपाङ्ग हुनुहुन्छ भन्ने कुरा उहाँले स्पष्ट रूपमा बताइसक्नु भएको छ र उहाँको आफै बताउन सक्नुहुन्छ नाम? दर्शकबिन्दहरू, तपाईँले देख्न सक्नुहुन्छ उहाँको बहिनी हुन्छ, बहिनीको नाम बताइदिनुहोस् तपाईँले। सीता विष्ट। आज हाम्रो साथमा उहाँको बहिनी सीता विष्ट पनि हुनुहुन्छ। उहाँ पनि शारीरिक तथा मानसिक रूपमा चाहिँ अपाङ्ग हुनुहुन्छ भनेर पनि उहाँले बताइसक्नुभयो। उहाँको चाहिँ देख्नुभएको छ शारीरिक अवस्था चाहिँ यस्तो छ, दुवै खुट्टा गुमाउनु भएको छ। उहाँकोले रेल दुर्घटनामाले गर्दा चाहिँ उहाँले दुवै खुट्टा गुमाउनु भएको छ र उहाँको परिवारमा त्यति कमाउन सक्ने मान्छे कोही भएन। श्रीमती हुनुहुन्छ तर श्रीमतीले घरको काम गर्दै व्यस्त छ र उहाँको बच्चालाई पनि गर्मी जाडो छेक्ने कपडाहरू पनि समेत छैनन् र घरमा तथा खाने खर्चको लागि, खाद्यान्नको लागि कस्तो अवस्था छ तपाईँको? अहिले त्यही देउलीमा अलि दाजुभाइले पैसा उठाइदिनु भएको थियो, त्यही रासन भर्यो अनि अहिले छ, अर्को महिना खै के हुन्छ। देउलीमा चाहिँ दाजुभाइले उठाइदिनु भएको थियो, तर अब यो महिना कटिसकेपछि अर्को महिनामा छ छैन त्यो थाहा छैन। अब तपाईँले जुटाउने आम्दानीको स्रोतहरू भन्दा पनि अब कसरी जुटाउने गर्नुहुन्छ त घरको लागि? दाजुभाइले दिने बाहेक अन्य अब के गर्ने, अब उसले काम गर्छ अनि नुन भुटुन यताउति चलाइरहेको छ श्रीमतीले, अनि अन्य अब त्यही भत्ता आउँछ कि भन्ने आश छ। आजको दिनमा दर्शक बिनहरू माझमा प्रत्यक्ष रूपमा श्रीमतीको नाम पनि बताइदिनुहोस् न। एलिना विष्ट हो। उहाँलाई एलिना विष्ट नामको श्रीमतीले उहाँलाई चाहिँ केही थोडा काम गरेर बिहान बेलुकीको छाक टार्ने सम्मको चाहिँ गुजारा गर्ने सम्मको चाहिँ उहाँले रकमहरू जुटाउने गर्नुहुन्छ, तर उहाँको आर्थिक अवस्था कमजोर छ। जाडो महिना पनि आइसकेको छ दर्शकबिन्द, हामीलाई थाहा छ जाडोले कति सताउँछ भनेर। यसैले दर्शकबिन्दहरू, यदि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने म तपाईँलाई उहाँको नम्बर पनि लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु र मेरो नम्बर पनि। यदि तपाईँले सिधै प्रत्यक्ष रूपमा मलाई कल गरेर सहयोग गर्न चाहनुहुन्छ भने 98 21 90 28 06 को बाटो भएर तपाईँले सजिलै सहयोग गर्न सक्नुहुनेछ। उहाँको यस्तो अवस्था देख्दा उहाँको दबेको आवाजलाई हामीले माथि ल्याउनुपर्छ। अबका गरिब असहाय अपाङ्गहरूको आवाजलाई हामीले अगाडि ल्याउनुपर्छ। दर्शकबिन्दहरू, कति दबिएर बस्ने गरिब अपाङ्गहरू कसले सुनिदिने? स्थानीय सरकारले पनि राम्रोसँग सुनिदिएको छैन। हजुर, उहाँ अब त्यही खुट्टा लाउने भन्नुहुन्छ। अब आएको 3 महिना भइसक्यो, कसैले यताउति गर्नुहुन्न। अब त्यही प्लास्टिकले खुट्टाले हिँड्न बन्छ कि भन्नुहुन्छ। खै इन्डियामा नि त्यही भन्थ्यो अनि यता नि त्यही भन्थ्यो, खै गर्ला भन्ने छैन, आशा छ। दर्शकबिन्दहरू, स्थानीय सरकारले चाहिँ प्लास्टिकको खुट्टा हालिदिन्छौँ त्यसरी हिँड्न बन्छ भनेको 3 महिना बितिसक्दा पनि आज उहाँको यो अवस्था स्थानीय सरकारले काने बतास लागेको छैन र उहाँको यस्तो अवस्था छ। र स्थानीय सरकारमा तपाईँले केही सुझावहरू चाहिँ राख्नु भएन, प्रत्यक्ष रूपमा बताइदिनुहोस्। आज तपाईँको यो अवस्था हजारौँ तथा लाखौँ जनताहरूले हेरिरहेका छन् र प्रत्यक्ष रूपमा बताइदिनुहोस्। हजुर, दुई कुरा चाहिँ राखेको, हिँड्ने अनि बाबुको यताउति पढाइको, अनि घर राम्रो छैन, घर कहिले चुन्छ, पानी बतास आयो भने त्यही गराइदिनु भन्ने प्रस्ताव राखेको, अझैसम्म भएको छैन। घर पनि दर्शकबिन्दहरू सानो घर छ, त्यसैमाथि पनि पानी चुहिन्छ र बर्खाको टाइममा धेरै पानी चुहिन्छ र ओसे हुने गर्दछ। यस्तो समयमा बालबालिका र आफूलाई ओतिन समेत गाह्रो भइरहेको छ। हजुर, एकदम पनि दर्शकबिन्दहरू, तपाईँले यो अवस्था हेरिरहँदा पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र फेरि पनि तपाईँले प्रत्यक्ष रूपमा बताइदिनुहोस्। तपाईँ स्थानीय सरकार तथा विभिन्न छरछिमेक तथा विभिन्न व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? उहाँले छरछिमेकले आउँदाखेरि सपोर्ट चाहिँ देखाउनु भएको थियो, अनि अहिले पनि हल्का काम द्याएर भए पनि सपोर्ट देखाउनु भएको छ। उहाँलाई धन्यवाद भन्न चाहन्छु, छिमेकीहरूलाई धन्यवाद भन्न चाहनुहुन्छ र स्थानीय सरकारलाई जुन चाहिँ मेरो श्रीमतीलाई थोरै भए पनि रोजगार दियो भने चाहिँ केही सहयोग मिल्थ्यो भन्नुहुन्छ? हजुर, मैले त्यही चाहन्छु, अलि काम पाए सरकारको तर्फबाट या फिर यताउति भन्ने चाहन्छु। एकदम पनि दर्शकबिन्दहरू, उहाँले बताउनुहुन्छ मेरो श्रीमतीको लागि कुनै काम मिल्यो भने हाम्रो आर्थिक अवस्था गुजारिन्थ्यो भन्ने चाहनुहुन्छ र तपाईँले बताइदिनुहोस् तपाईँको यो चाहिँ खुट्टाको समस्या चाहिँ कुन सालमा भएको थियो? प्रत्यक्ष रूपमा दर्शकबिन्दलाई बताइदिनुहोस्। पर्छ थाहा छैन, लगभग
18 को 19 त्यस्तै खासै त याद छैन किनकि दिमाग पनि हल्का कमजोरी भएको थियो पहिला हजुर हजुर अनि अचल त्यति याद चाहिँ छैन त्यही 5 साल भयो मलाई त्यति लाग्छ दर्शकबिन्दुहरू उहाँले बताउनुहुन्छ अन्दाजी रूपमा 5 साल भयो तर मेरो त्यति बेला दिमागमा चाहिँ समस्या परेको थियो त्यसैले मैले चाहिँ ख्याल गर्न सकिनँ भन्नुहुन्छ र दर्शकबिन्दुहरू हामी तपाईँलाई उहाँको अवस्था देखाइरहेका छौँ उहाँको देख्न सक्नुहुन्छ दुवै खुट्टा चाहिँ गुमाउनु भएको छ उहाँले र यस्तो अवस्थामा दर्शकबिन्दुहरू खुट्टा नै हो दर्शकबिन्दुहरू हिँड्नको लागि काम गर्नको लागि त्यसैले अब उहाँको आर्थिक अवस्था र तपाईँले मानसिक तथा मानवीय अवस्था त तपाईँले देखिसक्नु भएको छ दर्शकबिन्दुहरू दुवै खुट्टा गुमाउनु भएको छ र उहाँको बहिनी पनि हुनुहुन्छ दर्शकबिन्दुहरू र उहाँको पनि चाहिँ मानसिक अवस्थामा सन्तुलन नभएको अवस्था छ भन्न चाहन्छु उहाँलाई पनि मैले सोध्न चाहन्छु र तपाईँले बताइदिनुहोस् न हजुरको नाम बताइदिनुहोस् दिमागी काम गर्दैन अब दर्शकबिन्दुहरू तपाईँले देखिसक्नुभयो उहाँको बहिनी पनि हुनुहुन्छ तर उहाँको चाहिँ मानसिक अवस्था चाहिँ राम्रो छैन र उहाँको लागि पनि चाहिँ स्कुल पठाउने कोसिस गर्नु भएन कहिले हजुर स्कुल पठाएको अनि सानोमा पनि अर्को बहिनी थियो त्यो त इन्डिया बिहा गर्यो अनि यसलाई लाँदाखेरि अब कसैले हान्ने कसैले चलाउने अब त्यस्तै गर्दाखेरि नपठाएको अनि जहाँ मर्जी दिसा पिसाब गर्ने अहिले पनि गाह्रो छ हामीलाई दिसा पिसाब स्याहार्न सक्दैन के दर्शकबिन्दुहरू उहाँको बहिनीले पनि राम्रोसँग दिसा पिसाब स्याहार्न सक्नु हुँदैन विद्यालय पठाएकोमा विद्यालयका साथीहरूले कुट्दिने पिट्दिने गर्दा उहाँले विद्यालय पठाउनु भएन र यसो गर्दा विद्यालयका शिक्षकहरूसँग प्रस्ताव राख्नु भएन मेरो बहिनीलाई चाहिँ यस्तो गरिरहेको छ यस्तो गर्नु हुँदैन भनेर तपाईँले भन्नु भएन हजुर यहाँ त नै इन्डियामा राखेको अनि इन्डियामा अब यो चाहिँ खराब छ अनि यसको दिमागले जसलाई मर्जी चलाउने जसलाई मर्जी गर्ने त्यही गर्छ गर अनि उनीहरूले हामीले के गरौँ त भन्छ उनका प्यारेन्ट्सहरू नै आएका हुन् अनि इन्डियामा क्या बाहिरका इन्डियनहरू अनि उनीहरूले त्यस्तै भन्यो अनि हामीले भन्यौँ अब नपढाउँदा ठिक हुन्छ अनि खासै जान्ने पनि थिएन अब खालि म्याडमसित जिस्किने गर्ने पढ्दैन बर्तन खानापिना ल्याऊ घरमा राख भने सरले अनि घरमा राख्यो शिक्षकहरूले घरमै राख्नुहोस् काम राम्रोसँग पढ्न सक्दैन भन्नुभयो हजुर अनि पढाउँदाखेरि उल्टो हान्ने अब ब्ल्याक बोर्डमा जो पढाउँदाखेरि सिकाउँछ नि त्यता गएर मेटाइदिने होइन चकचक गर्ने यताउति अब दिमागी अब छैन यसलाई त अर्कै स्कुल चाहिन्छ भन्थ्यो अनि त्यस्तो स्कुलमा इन्डिया पनि हालेको उता पनि बाहिर गर्थ्यो दर्शकबिन्दहरू चाहिँ उहाँको अवस्था देखिसक्नुभयो र तपाईँले नेपाल आइसकेपछि विद्यालय पठाउनु पर्छ भनेर भन्नु भएन हजुर नेपालमा पठाउने भनेको अब नेपालमा अब गाह्रो छ हामीलाई चाहिँ गाह्रो छ हल्का त्यही बाबुले हेरिदिन्छ अनि तल पठाउने भने कुरो त राखेको कसैले खलङ्ग पठाउँ यस्ता कहीँ स्कुल छ भन्ने अब के हुन्छ रुन्छ छोड्दैन रातभरि रुन्छ अनि उताबाट लिएर आउँदाखेरि मम्मी पापाले सम्झिँदै रुँदै गरेको 1 महिना भयो बल्ल पोक्या छ अब खै हामीले छोडेर जान्छ कि नै कहिले दबी ल्याउँदा जाँदाखेरि त कस्तो गर्छ यहाँ मन्टीले भन्नुहुन्थ्यो रातभरि रुन्छ भनेर कसै नआउन पाउँदा गाडी नपाउँदा दर्शकबिन्दहरू देखिसक्नु भएको छ र तपाईँलाई थोडा देखाउन मिल्छ भने देखाइदिनुहोस् न तपाईँको खुट्टा चाहिँ दर्शकबिन्दहरू देख्न सक्नुहुन्छ यति सानो बाबु छ उहाँले चाहिँ दर्शकबिन्दहरू तपाईँले देखिसक्नु भएको छ उहाँको चाहिँ खुट्टा हेर्नुहोस् दर्शकबिन्दहरू रेलमा परेको दुर्घटनाको कारणले चाहिँ उहाँको खुट्टा गुमाउनु परेको छ र उहाँको आर्थिक अवस्था पनि निकै कमजोर छ मानवीय अवस्था त देखिसक्नु भयो शारीरिक अवस्था तपाईँले र दर्शकबिन्दहरू यदि तपाईँले सक्नुहुन्छ भने सक्दो सहयोग गरिदिनु होला र भिडियोलाई एकदम पनि सेयर गरिदिनु होला भन्न चाहन्छु र छोरा चाहिँ कति वर्षको हुनुभयो तपाईँको यो त्यही 15 महिना भयो छोरा चाहिँ 15 महिनाको हुनुहुन्छ तर घरको आर्थिक अवस्था पनि निकै कमजोर छ र उहाँको देख्नुभयो लगभग परिवारकै मानवीय अवस्था निकै कमजोर छ भनौँ मानसिक अवस्था पनि यहाँ बहिनीको चाहिँ पनि निकै कमजोर रहेछ र श्रीमती चाहिँ आज हुनुहुँदो रहेछ आज हामीले भेट्न सकेनौँ र हामीले पक्कै पनि आशा राखेका छौँ तपाईँलाई सक्यो भने तपाईँको यो अवस्थालाई देखेपछि हामीलाई निकै दया लाग्यो र हामीले तपाईँलाई सकेसम्म हामीले कुनै न कुनै सहयोग गर्नेछौँ भन्न चाहन्छु तपाईँले के भन्न चाहनुहुन्छ हजुरै साथ सपोर्ट मिले हुन्थ्यो भन्ने मैले पनि त्यही चाहन्छु सबैले साथ सपोर्ट दिनुभयो भने केही होला फ्युचरमा भन्न चाहन्छु
एकदमै पनि दर्शकबिन्दहरू हामीले के साथ सपोर्ट गर्यौँ भने उहाँको आर्थिक अवस्था सुधारिन सक्छ कि परिवर्तन आउन सक्छ भन्ने कुराहरू चाहिँ उहाँले बताउनुहुन्छ र दर्शकबिन्दहरू माझमा पनि उहाँले प्रस्ताव राख्न खोज्नुभएको छ र कृपया साथीहरू हेर्दै हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला जस्तो लाग्छ। त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नभुल्नुहोला र अन्तमा तपाईँले स्थानीय सरकारलाई के भन्नुहुन्छ प्रष्ट रूपमा टाठो रूपमा बताइदिनुहोस्। मैले यही भन्न चाहन्छु कि उहाँले सक्दो बा जो सपोर्ट गर्न चाहनुहुन्छ त्यही सपोर्ट गरिदिनु होला। जो मलाई चाहिएको छ, जो मेरो आर्थिक अवस्था छ त्यही सुधार गरिदिनु होला सरकारले उहाँ भन्नुहुन्छ। अनि जो हेर्नुहोस् भिडियो उहाँलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हेरेर सपोर्ट गरिदिनु होला, नभए सक्दो सेयर गर्नु होला, सहयोग मनोबल पुऱ्याइदिनु होला, त्यही भन्न चाहन्छु मैले। एकदमै पनि दर्शकबिन्दहरू हेर्दै हुनुहुन्छ भने उहाँको अवस्थालाई देखिसक्नु भएको छ। दर्शकबिन्दहरू भिडियोलाई सक्दो सेयर गरिदिनु होला र कमेन्ट बक्समा तपाईँका तर्कहरू लेख्नु होला र हामी यहाँ आइपुग्दा तपाईँलाई कस्तो लागिरहेको छ त त्यो पनि तर्कहरू तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला र उहाँको आर्थिक अवस्था सुधारिदिनुपर्छ। उहाँको यो अवस्थालाई स्थानीय सरकारसम्म विभिन्न सरकारसम्म चाहिँ पुर्याउनुपर्छ। जुन चुनाव आउने क्रममा गाउँ गाउँ डुल्ने सरकारलाई म के भन्न चाहन्छु भने यदि तपाईँले देशको समृद्ध विकास गर्न चाहनुहुन्छ भने यहाँ जस्ता चाहिँ अवस्था भएका मानिसहरूलाई चाहिँ अपाङ्ग जस्ता विभिन्न गरिबीमा रहेका मानिसलाई सहयोग गरिदिनुहोस्। यदि सक्नुहुन्न भने तपाईँले घर घरमा आएर भोट माग्ने काम नगरिदिनु होला भन्न चाहन्छु तपाईँलाई। दर्शकबिन्द तथा तपाईँ नेताहरू भनाउँदोला म यो भन्न चाहन्छु, यहाँको यस्तो अवस्था देख्नसम्म स्थानीय सरकारले के हेरेर बसिसक्यो त? 5 वर्ष भइसक्यो उहाँको अवस्था के उहाँलाई के हिडडुल गर्न र उहाँलाई केही गर्न मन लाग्दैन होला र दर्शकबिन्दहरू उहाँलाई पनि आफूले कमाएर खान मन छ, तर उहाँको अवस्था तथा उहाँको खुट्टा नै यस्तो छ दर्शकबिन्दहरू, त्यसैले गर्दा उहाँको आर्थिक अवस्था कमजोर हुन पुगेको छ। के भन्नु चाहनुहुन्छ स्थानीय सरकारलाई स्पष्ट रूपमा बताइदिनुहोस्। स्थानीय सरकारले कस्तो अवस्था तपाईँलाई कस्तो सहयोग गरिरहेको छ आजसम्म र के सहयोग गर्नुपर्छ भन्ने कुरा तपाईँ स्पष्ट रूपमा बताइदिनुहोस्। आजसम्म सरकारले तपाईँको लागि काम गर्यो गरेन त्यो पनि स्पष्ट रूपमा बताइदिनुहोस्। हजुर त्यही मैले भनिसकेँ अघि नै, त्यही 8,000 दिएको थियो अनि सरकारले त्यही अहिले भत्ता त्यही भन्यो, अरू केही पनि भएको छैन। दर्शकबिन्दहरू यस्तो पनि हाम्रो नेपालको स्थानीय सरकार यस्तो छ, सरकार सङ्घीयता ल्याउँछु देशको विकास गर्नुपर्छ भन्ने अवस्था लिने क्रममा विभिन्न यस्तो समस्याहरू आइरहेका छन्, तर समस्या चाहिँ देखेको छैन सरकारले। त्यसैले कृपया साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, सक्दो सेयर गरिदिनु होला र स्थानीय सरकार माझ पुर्याइदिनु होला भन्न चाहन्छु। र अन्तिममा पनि तपाईँले दर्शकबिन्दुलाई कुनै शब्द के मलाई मेरो अवस्था यस्तो छ भनेर बताइदिनुहोस्। र हजुर म अब मेरो अवस्था यस्तो छ, दुई खुट्टा छैनन् अनि सक्दो सपोर्ट गर्नु होला, नसके सहयोग सेयर गरी पठाइदिनु होला, त्यही भन्न सक्दो सेयर गरिदिनु होला, नसके त्यही एकदमै पनि दर्शकबिन्दहरू यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। चाहिँ उहाँलाई सक्नुहुन्छ भने प्रत्यक्ष रूपमा मलाई कल गरिदिनु होला। मेरो नम्बर 9821902806 को बाटो भएर पनि मलाई कल गरेर सहयोग गर्न सक्नुहुनेछ र उहाँको नम्बर पनि तपाईँलाई प्रत्यक्ष रूपमा म राखिदिनेछु लिङ्क डिस्क्रिप्सनमा, त्यहाँ गएर पनि सजिलै तपाईँले उहाँलाई कल गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। दर्शकबिन्दहरू उहाँको यस्तो अवस्थालाई देखेर घृणा नगरिदिनु होला र उहाँको अवस्थालाई एकदमै पनि सेयर गरिदिनु होला। सक्नुहुन्छ सहयोग गरिदिनु होला, सक्नुहुँदैन सेयर गरिदिनु होला भन्न चाहन्छु। एकदम पनि मोहन विष्ट सर आज पनि एकदमै साथ दिनुभयो, उपस्थित भएर आफ्नो अवस्थालाई देखाइदिएर एकदमै साथ सपोर्ट गरिदिनु भयो र हामी तपाईँको लागि कुनै दिन र पक्कै पनि हामी तपाईँको लागि सहयोग लिएर आउने नै छौँ र त्यसको प्रतीक्षा गर्दै गर्नुहोला। पक्कै पनि हामी तपाईँको लागि सहयोग लिएर आउनेछौँ र अन्य समयमा मिलौँला। आजलाई भने छुट्टिन्छौँ। नमस्ते।